Hello guys, welcome to my new blog. I'm going to go to my room. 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 I'm एकछिन त्यसलाई पर्खिन्छु अनि होटलतिर जान्छौँ एकछिन बस्छौँ भिडियो सिडियो बनाउँछौँ खासाजा खान्छौँ चियासिया यताउता गर्छौँ अनि त्यसपछि भेट्छौँ है त साथी चाहिँ अलि तलतिर आएर बसेको रहेछ मैले चाहिँ यसलाई भेटिसकेँ यहाँ बसिरह हेलो भन्नु हेलो हेलो गाइस अब हामी चाहिँ जान्छौँ तलतिर गएर बस्छौँ एकछिन अनि त्यसपछि आज उतैबाट बल खेल्न पनि गइन्छ होला पानी परेन भने आज चाहिँ भलिबलको हल्का सिनेमेट्रिकहरू देखाउने प्रयास गर्छु पानी परेन भने चाहिँ त्यही हो हेर्दै गर्नु होला सपोर्ट गर्नु होला हामी चाहिँ अहिले यो पुलमा आइपुग्यौँ हटियाको अब हामी चाहिँ यो पुलदेखि थोरै अगाडि गएपछि चाहिँ हामी सधैँ बस्ने होटल आउँछ होटलको नाम चाहिँ एमआरबी रेस्टुरेन्ट अनि एउटा कुरा है सक्दो सपोर्ट गर्नु लाइक सेयर सब्सक्राइब गर्नु फाइनली हाम्रो सचिन भेटिएका छन् ल भन्नु घाटी चाहिँ के भयो के झाम्रे गाउन गएको थियो र झाम्रे गाउन गएको थियो र अहिले फोन ल तिम्रो चाहिँ घाटी बर्बादै भयो रहेछ रातभरि झगडा परे जस्तो छ बुढीसँग र त्यस्तो त्यस्तो नभनिदिनु होला होइन हामी चाहिँ आइपुग्यो एमआरबी रेस्टुरेन्ट दाइले चाहिँ यहाँ बाइक के गर्दै हुनुहुँदो रहेछ दाइ हेलो भनिदिनु न उहाँ चाहिँ हाम्रो एमआरबी रेस्टुरेन्टको ओनर साउ ए यो दाइ कोही छन् कि नै क्याबिनमा को को छन् त हामी चाहिँ आइपुग्यो एमआरबी रेस्टुरेन्ट हेर्न सक्नुहुन्छ हामी बस्ने चाहिँ यही हो होइन अब हामी चाहिँ एकछिन यहाँ बस्छौँ रमाइलो गर्छौँ चिया चिया खासा खान्छौँ अनि भेट्छौँ है त गाइस हेर्दै गर्नु होला फाइनली गाइस हामी यत्तिकै बसिरहेको थियौँ अनि यहाँ एकजना सब्सक्राइबर आउनुभयो नाम भन्दै न एकचोटि तिम्रो नाम वा उसको नाम चाहिँ सुजन परियार अनि ऊ चाहिँ यहीँ बसे उतापट्टि साइडमा बसिरहेको रहेछ अनि यता आयो केही छैन भेट्दै गरौँला अब एकछिनपछि भेट्छौँ है त फाइनली हामी चाहिँ खाजा साजा खाएर निस्किसक्यौँ अब चाहिँ हामी स्कुलतिर जान्छौँ स्कुलतिर गएपछि अनि त्यही आकाशको घर जान्छौँ होइन अनि घर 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 स्कुलमा गएर दाईको छोरालाई लिन्छौँ दाईको छोरालाई लगाएर घर छोडिदिन्छौँ अनि यसको घर जान्छौँ अनि यसको घरबाट झरेर चाहिँ हामी बल खेल्न जान्छौँ अरू चाहिँ अरू त के अरू केही छैन होइन टक्कलाएर उहाँ कोही बसिरहेछन् खोलाबारीका कोही जन्तुहरू बसिरहेछन् तर हामी तिनीहरूलाई देखाउनौँ ओ काइनिस कोही चाहिँ उहाँ लुटेर हात काटेर हिँडिरहेछन् हाँस्दै हाँस्दै दाँत देखाउँदै ब्लग अनि के भन्नु यहाँसम्म हेर्दै आउनुभएको छ भने होइन लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला अनि अरू त के भन्ने यसको पनि च्यानल छ गेमिङ एन्ड भलिबल सपोर्ट गरिदिनु होला भलिबल एकदम राम्रो खेल्छ अहिले हजुरको यसको सर्टहरू स्पाइकहरू पनि देखाउँछु म ग्राउन्ड गएपछि पानी परेन भने फेरि होइन पानी परे पनि आज चाहिँ जानुपर्छ ग्राउन्ड किनकि आजको मेन भ्लग गर्ने नै त्यही मैले आजको भ्लग नै त्यही गर्ने सोचेको थिएँ भलिबलको सिनेमेट्रिकहरू लिने अब गइन्छ भलिबल खेल्छ तर सर्ट हान्छ राम्रो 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 खेल्छ जियोस् मलाई त मनपर्छ यसको विज्ञान हो दाइ विज्ञान थ्याङ्क यू मेरो भाइ आज भाइ भन्छ होला कदा हामी चाहिँ हटियाको जी पार्कमा आइयो अनि जी पार्कमा चाहिँ धेरै भिड छ आज तर धेरै भिड छ तर मान्छे चाहिँ दुई चारजना मात्र रहेछन् मान्छेले गोप्रो छ तर हेलमेट क्यामेरा छ दुखिसक्यो मेरो चाहिँ यार हामी चाहिँ स्कुलको गेटनिर जान जान लगाइसक्यौँ स्कुलको गेटमा गएपछि चाहिँ हामीले क्यामेरा अफ गर्नुपर्ने हुन्छ किनकि स्कुलको सरहरूले देख्यो भने हाम्रो
चाकले दुःख पाउन सक्छ होइन. त्यही भएर स्कुलमा चाहिँ हामीले क्याम्प अफ गर्छौँ. हस्पिटलमा दामी दामी केटीहरू बस्थ्यो मेरो. फाइनली हामीले चाहिँ यहाँ स्कुलको गेटनिर आइपुग्यौँ होइन. अब हामी स्कुलभित्र जान्छौँ. भित्र गएपछि क्यामरा अफ गर्दैनौँ हामी. क्यामरा अफ नगरिकन जान्छौँ किनकि हाम्रो सरहरूले केही गर्न सक्दैनन्. हामी राजा हो, राजा त होइन तर स्कुलको पुरानो डाउन हो हामी. धेरै पुरानो नि होइन, हामी अहिले सिधैको डाउन हो. तिन महिना भयो स्कुलबाट बाहिर निस्केको. तर हामी फेरि आउनुपर्छ कलेज पढ्ने स्कुलमा. हाम्रो स्कुल हाम्रो सरहरू आउँदै हुनुहुन्छ. मलाई सरले बोलाउनु भयो, म सरसिम जान्छु. म चाहिँ सरसिम गएर नि आइसकेँ. सरलाई चाहिँ मार्कर चाहिएको रहेछ, मार्कर दिएँ. अब म दाइको छोरालाई लिन्छु. दाइको छोराको छुट्टी भयो कि नै थाहा छैन. कति बजी थियो छुट्टी हुने? हजुर 4 मिनट. हजुर 4 मिनट छ. त्यति बेलासम्म हामी एक राउन्ड हान्छौँ. अहिले एक राउन्ड हानौँ न त. एक राउन्ड हान्छौँ हामी. स्कुल देखाउँछु म. मैले चाहिँ हाम्रो यो के भन्छन् रे हाम्रो ड्राइभर सरलाई देखिसकेँ. हाम्रो स्कुलको बस चलाउने उहाँ बसिराख्नु भएको छ. कोसँग फोनमा बोल्दै बस्नुभयो थाहा छैन. यहाँ हुनुहुन्छ. उहाँ चाहिँ हामीलाई स्कुलको टाइममा गेटबाट बाहिर जानु नदिने मान्छे. उहाँले गर्दा चाहिँ हामी बाहिर जानु नपाउने, भित्रै गर्नु पर्ने जे गरे नि. अहिले हेर कोसँग फोनमा बोल्दै कसँग बोल्दा अर्को क्यान्टिन हुन कि कोही छ यस्तो खानु. अब बुढेसकाल लैसक्यो तर पनि पैसा अझै छ. अब अड्कै अन्टी पट्टोन लैसकेन. अब के भन्ने अब. फाइनली हामीले चाहिँ दाइको छोरालाई स्कुलबाट निकालेर आइसकेका छौँ. अब हामी चाहिँ दाइको छोरालाई घरमा छोड्न जान्छौँ. दाइको छोरालाई घरमा छोडेपछि हामी आकाशको घर जान्छौँ. आकाशको घर पछि घर गएपछि हामीले खाजा खान्छौँ. अनि हामी खाजा त अहिले भर्खर खाएन. हामी आकाशको घरमा गएर एकछिन बस्छौँ. आकाशले जाङ्गे साङ्गे लगाउँछ. त्यसपछि हामी झर्छौँ. झरेपछि हामी ग्राउन्ड जान्छौँ. ग्राउन्ड गएपछि हामी भलिबल खेल्छौँ. भलिबल खेलेपछि हामी घर जान्छौँ. त्यही हो. त्यही हो. अब चाहिँ हामी चाहिँ पुरानो स्कुल चाहिँ आइपुग्यौँ. हाम्रो पुरानो स्कुल अलिक झाडी भएर रहेछ. हाम्रो दिदी त्यहाँ बस्नुभएको छ. उहाँ दिदी हाम्रो दिदी टोलाएर बस्नुभएको छ. दिदी हेलो भनिदिनु न. हेलो भन्नु हजुर भन्नु. दिदीले चाहिँ मेरो दिमाग चाट्नु भयो. म केही छैन. म अब चाट्टिने मान्छे हो. अब आफूले त आफूले चाट्न हुन्छ र उसले अरू चाट्दा पनि केही हुन्न होइन. बेला बेला चाट्टिनुपर्छ आफू पनि. फाइनली सब्सक्राइबर भेटिएको छ. भाइ नाम भनिदिउन. मेरो नाम खै थाहा भएन. भाइको नाम चाहिँ थाहा छैन अरे. भाइ चाहिँ को थाहा छैन मलाई पनि. सब्सक्राइब विख्यान भन्छ तर मेरो च्यानलको नाम नै थाहा छैन भाइलाई. भाइ मेरो च्यानलको नाम के अरे? देखो क्यामरा अन देख्न अचलको बच्चाहरूलाई होइन. क्यामरा अन भएको देख्न हुन्न. विख्यान भन्दै आउँछन् तर च्यानलको नाम थाहा छैन तर पनि विख्यान भन्दै आउँछन्. अब के गर्ने? फाइनली हामी चाहिँ आकाशको घरबाट तल झरिसक्यौँ. अलि तल झरिसक्यौँ. अब चाहिँ हामी ग्राउन्डतिर जान्छौँ. ग्राउन्डतिर गएपछि बल खेल्छौँ होइन. खेल्छौँ कि नै पानी पर्छ होइन. बल त खेल्छौँ. आज पानी परे पनि खेल्न पर्छ आज. किनकि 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 आजको कन्टेन्ट नै भलिबल यु न. त्यही भएर आज हामी जसरी भयो नि भलिबल खेल्नुपर्ने हुन्छ. खेल्छौँ पनि. अघि अर्को ज्याकेट थियो गाइस. अहिले अर्को ज्याकेट छ. आकाशले त्यो ज्याकेट चेन्ज गरेर हिरो बनेको छ. यहाँ चाहिँ अङ्कल काइन्नु ठुल्दै अङ्कल आउनुभएको रहेछ होइन. ल हामी ढिलो भयो अङ्कल. हामी चाहिँ झरिसक्यौँ अलि तल. अब अलि थोरै तल झरेपछि हामी हटिया बजार आउँछौँ. यहाँबाट हजुरले चाहिँ हेर्न सक्नुहुन्छ हटिया बजार. तर हामी देखाउँछौँ. तल छ हटिया बजार. हटिया बजारभन्दा पनि पारीको फाँट देखिन्छ त्यहाँबाट. हटिया बजार अलिक तल पर्छ. यो डाँडो यो हल्का डाँडामा पर्छ. त्यही भएर हटिया बजार छेकिन्छ. अरू केही छैन. अब तल गएर भेट्नुपर्छ. ग्राउन्डमा गएपछि भेट्नुपर्छ. अब चाहिँ सिधै गएर हेर्दै गर्नु होला लै त गाइस. त्यसले हामी चाहिँ ग्राउन्डतर्फ लागिसक्यौँ. हामी चाहिँ अब हाम्रो
धेरै हैन 2 मिनेटमा हिनेपछि ग्राउन्ड पुग्छ ग्राउन्ड चाहिँ उहाँ छ तल अनि सन्त्रे भन्नु ग्राउन्ड चाहिँ उहाँ तल छ हामी अब ग्राउन्डमा पुग्छम ग्राउन्डमा पुगेपछि भलिबल खेल्छौ भलिबल खेलेपछि घर जान्छौ हाम्रो चाहिँ अब आकाशले चाहिँ अहिले स्पाइक गरेको भिडियोहरू आउँछ अनि मैले स्पाइक गरेको पनि भिडियो आउँछ मलाई चाहिँ त्यति खेल्न आउँदैन तर पनि म हान्ने प्रयास गर्छु दादाले कुन बोलायो हो भाइ यो चाहिँ हाम्रो आफ्नै बोलायो बोलायो पानी परिरहेको छ होइन पानी पर्यो भने हामीलाई मतलब छैन हामी किनकि रुजुरुजु भए पनि खेलिदिन्छौँ पानीले हामीलाई रोक्न सक्दैन अनि हामीसँग हुनुहुन्छ बिपिन पानी पर्यो भने हामी माछा मारिन्छ हेलो उहाँ चाहिँ भर्जिन स्पाइकर होइन हाम्रो चाहिँ भर्जिन उहाँ डबल चेक आए पनि उहाँले चाहिँ भर्जिन छिराइदिनुहुन्छ होइन त्यही भएर नामै भर्जिन स्पाइकर छ होइन कहाँ गऱ्यो तङराङको सेकेन्ड सट अनि फाइनली मेरो चाहिँ फोन आएको छ म फोन आयो अब म एकछिन भिडियो अफ गर् पज गर्छु है मैले चाहिँ फोन काटिसकेँ मम्मीले फोन गर्नु थियो मम्मीसँग वार्तालाप भइसक्यो मम्मीले चाहिँ अब छिटो घर आएछ बल खेलेर घर आएर खाना पकाउनुपर्छ भनिदिनुहुन्थ्यो म चाहिँ अब बल खेलेर घर गएर खाना पकाउनुपर्छ खाना पकाएन अनि भोकै बसी भोकै भइन्छ भोकै भयो भने त्यस्तै हो होइन कमजोर भइन्छ कमजोर भएपछि ब्लग गर्न पाइदिनँ ब्लग त गर्न पऱ्यो अरू नगरे पनि त्यही भएर म चाहिँ छिटै घर जानुपर्छ आज चाहिँ हाम्रो ग्राउन्डको साइडमा रहेको छ धरम खोलाको माछा मिठो असला धरम खोलाको भन्ने एउटा गीत नै छ हजुरहरूले सुन्नुभएको छ होला पक्कै पनि माछा चाहिँ एकदम मिठो मिठो पाइन्छ यहाँ होइन र गाइस हामीले अस्ति पनि खाएको यो खोलाको माछा खोलो एकदम ठुलो आएको थियो हाम्रो केटाहरूले मारेको थियो अनि हामीले होटलमा बसेर माछा खाइयो र हाम्रो सब्सक्राइबर भाइहरू बसिरहन् खोलामा तर भाइहरूलाई हामीले हेर्दैनौँ अहिले किनभने भलो गर्दैन खासमा भन्नुपर्दा चाहिँ भाइहरू चाहिँ मेरो सब्सक्राइबर होइन यत्तिकै बिग फ्यान भनेको है त्यही हो होइन क्यामेरा अन देख्न हुन्न सबले बिग फ्यान भनिदिन्छ तर मेरो च्यानलको नाम नै थाहा छैन यहाँ चाहिँ कसको साइकल रहेछ साइकल अहिले एकछिनपछि कुदाउँछौँ हामी फाइनली हामी ग्राउन्डभित्र आइसक्यौँ ग्राउन्डमा हाम्रो प्रवेश भइसक्यो ग्राउन्डमा हाम्रो खेलाडीहरूले सर्ट हान्दै हुनुहुन्छ देख्न सक्नुहुन्छ उतै अर्जुन हाम्रो पुताली ब्लगले उहाँ सर्ट हान्दै हुनुहुन्छ हेर्नुहोला पुताली ब्लगको सर्ट बल जालन्त्रित पुताली ब्लगको स्ट्राइक जालन्त्रित अब म चाहिँ कभर सर्ट फेर्छु होइन अनि त्यसपछि गएर स्ट्राइक गरेको भिडियोहरू खिच्छु है हेर्दै गर्नुहोला स्टे ट्युन है हामी चाहिँ अब एकछिन बल खेल्छौँ बल खेलेपछि घर जान्छु अनि ब्लक इन्डिङ चाहिँ आज घरै गएर गर्छु है ल हेलो एभ्रिवान म चाहिँ अहिले रुममा आइसकेँ रुममा आएर पनि खानासाना पकाएर पनि बसेको आजको ब्लग चाहिँ यहीँ सकाउँछु मन परेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है अब नेक्स्ट ब्लगमा भेट्नुपर्छ